अब हामी यो भिडियोमा के को बारेमा पढौँ भन्दाखेरि चाहिँ केमिकल प्रपर्टिज अफ मेटल्स। ओके, सो हामीले फिजिकल प्रपर्टिज अफ मेटल्स हेरिसक्यौँ, अब हेरौँ केमिकल प्रपर्टिज। सो फर्स्टमा चाहिँ हामी स्टडी गर्नुपर्छ कि मेटल चाहिँ एयर, ओके, एयरमा अक्सिजन ग्यास, एयर इन द सेन्स अक्सिजन ग्याससँग रियाक्ट हुँदाखेरि चाहिँ के हुन्छ। सो पहिला चाहिँ इन जेनरल कुरा बुझौँ। इन जेनरल when metal, कुनै पनि मेटल, it reacts with oxygen gas, के बनिन्छ भन्दाखेरि मेटल अक्साइड बनिन्छ। सो दिस इज द जेनरल स्किम अफ द रिएक्सन। ओके, अब यसलाई एउटा एक्जाम्पलसित बुझौँ कि फर एक्जाम्पल वेन एल्युमिनियम एउटा मेटल हो, जब यो अक्सिजनसित रियाक्ट हुन्छ यहाँ के बनिन्छ भन्दाखेरि एल्युमिनियमको अक्साइड Al2O3, दिस इज योर एल्युमिनियम अक्साइड। त्यस्तै गरी सोडियम जब अक्सिजनसित रियाक्ट हुन्छ इट फर्म्स सोडियमको अक्साइड, दिस इज योर सोडियम अक्साइड। त्यस्तै गरी म्याग्नेशियम जब अक्सिजनसित रियाक्ट हुन्छ यहाँ के बनिन्छ भन्दाखेरि म्याग्नेशियमको अक्साइड। ओके, सो जब मेटल्स से यहाँ हामी क्लियरली लेखिरहेको छ वेन मेटल्स रियाक्ट विथ एयर के बनिँदो रहेछ, मेटल्सको अक्साइड बनिँदो रहेछ। अब यहाँनिर चाहिँ एउटा इन्ट्रेस्टिङ चिज के छ भन्दाखेरि यो जुन चाहिँ मेटलको अक्साइडहरू यो बनियो, दिस आर अल बेसिक इन नेचर। यो मेटलको अक्साइड चाहिँ यसको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि दिज आर अल बेसिक इन नेचर। ओके, अब युजली जुन चाहिँ हामीले पुरानो कलको पानी खाएको छ भन्दाखेरि त्यसमा के हुन्छ भने पुरानो कलमा चाहिँ के हुन्छ भने त्यो फलामख्या लागेको हुन्छ। ओके, त्यो मेटल चाहिँ पानीसँग डिजल्भ हुन्छ। पानीसँग डिजल्भ हुँदाखेरि चाहिँ त्यो पानीलाई अलिकति बेसिक बनाएको हुन्छ। त्यहाँ हामीले पिएच पेपर डुबाएर हेऱ्यो भने त्यहाँ हामीले चाल पाउन सक्छौँ। बट इन जेनरल चाहिँ मैले के भन्नु खोजेको भन्दाखेरि कुनै पनि मेटलको अक्साइड लिउँ हामी, मैले के भने भन्दाखेरि मेटल्स oxide are basic in nature। सो हामीले एसिड बेस एन्ड सल्टमा के पढेको छ भने बेस भनेको चाहिँ कस्तो खालको सब्सटेन्स हो जसले चाहिँ OH माइनस आयनको कन्सन्ट्रेसन चाहिँ सल्युसनमा रिलिज गर्नु पर्यो। ओके, सो मेटल अक्साइड सोडियम अक्साइड लिउँ। सोडियम अक्साइड जब रियाक्ट हुन्छ वाटरसित त्यहाँनिर के बनिन्छ भन्दाखेरि सोडियम हाइड्रोअक्साइड बनिन्छ एक्वस सल्युसन। सो सोडियम हाइड्रोअक्साइडले के रिलिज गर्दैछ भन्दाखेरि OH माइनस आयन रिलिज गर्दैछ। द्याट मिन्स यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ बेसिक इन नेचर भयो। यसलाई हामीले एल्कली पनि भन्छ। ग्रुप 1 को मेटल हाइड्रोअक्साइडलाई एल्कली पनि भनिन्छ। त्यस्तै गरी पोटासियम अक्साइड, जब पानीसित रियाक्ट हुन्छ, जब यसलाई हामीले वाटरमा एड गर्छौँ यहाँनिर पोटासियम हाइड्रोअक्साइड बनिन्छ। ओके, दिस इज अल्सो एल्कली ग्रुप 1 को के भयो हाइड्रोअक्साइड हो। सिन्स यसले पनि के रिलिज गर्दैछ OH माइनस आयन रिलिज गर्दैछ सल्युसनमा, सो यो के भयो बेसिक इन नेचर भयो। सो दि अक्साइड्स अफ मेटल आर बेसिक इन नेचर। अब एउटा एक्सेप्सनल केस छ, यस्तो खालको मेटलको अक्साइड छ जुन चाहिँ एसिडिक इन नेचर पनि छ, बेसिक इन नेचर पनि छ। ओके, द्याट इज Al2O3 एल्युमिनियम अक्साइड। यो चाहिँ के हो भन्दाखेरि एल्युमिनियम अक्साइड। दिस इज acidic as well as basic
इन नेचर। यसको एसिडिक क्यारेक्टरिस्टिक्स पनि छ, बेसिक क्यारेक्टरिस्टिक्स पनि छ। अब हामी हेरौँ कि कति बेला एसिडिक र कति बेला बेसिक। बट बिफोर द्याट यो खालको जुन चाहिँ अक्साइड्स छ, यो खालको अक्साइडलाई चाहिँ हामी भन्छ एम्फोटेरिक अक्साइड। यो खालको अक्साइडलाई चाहिँ हामी के भन्छ भने एम्फोटेरिक अक्साइड। मिन्स यस्तो खालको अक्साइड हो जसको एसिडिक बिहेभियर पनि छ, बेसिक बिहेभियर पनि छ। ओके, इट एक्ट्स एज अ एसिड अल्सो, इट एक्ट्स एज अ बेस अल्सो। इट डिपेन्ड्स कि उकोसँग रियाक्ट हुँदैछ। नम्बर 1 मा हामी हेरौँ कि एसिडिक बिहेभियर। सब Al2O3। अब एसिडिक बिहेभियर भनेपछि ऊ चाहिँ एज अ एसिड एक्ट गर्नु पर्यो। द्याट मिन्स कोसँग रियाक्ट हुनु पर्यो? बेस। फर एन इक्जाम्पल सोडियम हाइड्रोक्साइड एक्वस। ओके, जब यो सोडियम हाइड्रोक्साइडसँग रियाक्ट हुन्छ, इन द्याट केस जुन चाहिँ कम्पाउन्ड बनिन्छ यहाँनिर सोडियम एल्युमिनेट बनिन्छ, along with the release water। सिन्स एसिड बेस रियाक्सन चाहिँ के हो भन्दाखेरि न्युट्रलाइजेसन रियाक्सन हो, सल्ट प्लस वाटर बनिन्छ। ओके, यो चाहिँ हाम्रो हो सोडियम एल्युमिनेट, यो हो हाम्रो सोडियम एल्युमिनेट। यो चाहिँ हाम्रो हो बेस सोडियम हाइड्रोक्साइड। ओके, हामीलाई याद छ। सो इन दिस केस यसको बिहेभियर चाहिँ कस्तो छ? एसिड जस्तो यो एक्ट गरिरहेको छ। अब यसलाई हामी जब ब्यालेन्स गर्छौँ, यहाँनिर 2 एड गर्नुपर्छ, यहाँनिर पनि 2 एड गर्नुपर्छ, ओभरअल रियाक्सन ब्यालेन्स्ड हुन्छ। अब सेकेन्डमा हामी हेरौँ उसको बेसिक बिहेभियर। बेसिक जब एल्युमिनियम अक्साइड यो रियाक्ट हुन्छ, अब यहाँ कोसँग रियाक्ट हुनु पर्यो? सिन्स इट इज एक्टिङ एज अ बेस, ऊ बेस जस्तो काम गरिदिँदैछ, त्यति बेला एसिडसँग रियाक्ट हुनु पर्यो, हाइड्रोक्लोरिक एसिड। ओके, इन द्याट केस सल्ट जुन चाहिँ बनिन्छ द्याट इज यर एल्युमिनियम क्लोराइड। जुन चाहिँ बनिन्छ हाम्रो एल्युमिनियम क्लोराइड सल्ट बनिन्छ एलोङ विथ वाटर। ओके, अब यहाँ हामीले ब्यालेन्स गर्दाखेरि यहाँ 6 लाउनुपर्छ, यहाँ 2 लाउनुपर्छ, यहाँ 3 लाउनुपर्छ। ओके, सो दिस इज यर एल्युमिनियम क्लोराइड। सो यो चाहिँ हो हाम्रो एसिड। सो यहाँ हामीले क्लियरली देख्दैछ कि जुन चाहिँ एल्युमिनियम अक्साइड छ, इट इज एक्टिङ एज अ एसिड अल्सो, इट इज एक्टिङ एज अ बेस अल्सो। यसको चाहिँ हामीले नाम के भन्यौँ? इट इज नोन एज एम्फोटेरिक अक्साइड। सो दिस इज एन एक्सेप्सनल केस जहाँनिर चाहिँ इट इज बिहेभिङ लाइक एसिड अल्सो, इट इज बिहेभिङ लाइक बेस अल्सो, डिपेन्डिङ अन उकोसँग के हुँदैछ? रियाक्ट हुँदैछ। ओके, दिस काइन्ड अफ अक्साइड इज नोन एज एम्फोटेरिक अक्साइड। अब एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँले नोट गर्नुहोस् कि जुन चाहिँ एनोडाइजिङ भन्ने प्रोसेस छ, यो एनोडाइजिङमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ एल्युमिनियम, इट्स अ प्रोसेस अफ फर्मिङ अ थिक अक्साइड लेयर अफ एल्युमिनियम। सो जुन चाहिँ एल्युमिनियममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एल्युमिनियम डेभलप हुन्छ अ थिक अक्साइड लेयर वेन एक्सपोज टु एयर। ओके, एल्युमिनियम जुन चाहिँ छ हामीले त्यतिकै एयरमा राख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि उकोसँग रियाक्ट हुन्छ, किनभने मेटल अक्सिजनसँग त रियाक्ट हुन्छ है। सो मेटल अक्सिजनसँग रियाक्ट भयो भने चाहिँ त्यहाँ के भनिन्छ? मेटलको अक्साइड बनिन्छ नि त। त्यही हो एनोडाइजिङ भनेको प्रोसेस हो जहाँनिर चाहिँ थिक अक्साइडको लेयर हामीले डेभलप गरिदिन्छ एल्युमिनियममा। ओके, सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दिस एल्युमिनियम अक्साइड कोट मेक्स इट रेजिस्टेन्ट टु फर्दर कोरोजन। अब हामीले अलरेडी एल्युमिनियमलाई चाहिँ हामीले ल्याबमै अलरेडी त्यसमा चाहिँ अक्साइडको लेयरलाई लगाएर छोडिदियो अरे भनेपछि त्यो फर्दर अब हामीले एयरमा राख्यो भने रियाक्ट हुन्छ, एयरसँग हुँदैन नि त। सो त्यसले गर्दाखेरि चाहिँ यो के हुन्छ? दिस इज रेजिस्टेन्ट टु कोरोजन। त्यसले गर्दाखेरि त्यही कारण अहिले जति पनि एल्युमिनियमको तपाईँहरूले मेटलको जे पनि बनिएको छ त्यसमा नर्मली एनोडाइजिङ गरेरै बनाएको हुन्छ, सो द्याट त्यो चाहिँ ख्या नलागोस् भनेर। ओके, सो इफ एनोडाइजिङ गरेको छैन अरे एल्युमिनियममा, प्योर एल्युमिनियममा नर्मली ख्या लाग्छ, तर एनोडाइज गरेको एल्युमिनियममा के हुन्छ भन्दाखेरि हतपत ख्या लाग्दैन। ओके,
सो द रेजिस्टेन्ट क्यान बी इम्प्रुभ फर्दर बाई मेकिङ अक्साइड लेयर थिकर। अब यो जुन चाहिँ अक्साइड लेयरलाई हामीले जति थिक बनाउँछौँ त्यति यसलाई हामीले रेजिस्टेन्ट फ्री बनाउँदै जान्छौँ। ओके, सो दिस इज भेरी इन्ट्रेस्टिङ प्रोसेस, जहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा अक्साइडको लेयर है, एल्युमिनियमको अक्साइडको लेयरलाई हामी एड गरेको हुन्छ एल्युमिनियमको बाहिर कोटिङ गरिदिएको हुन्छ कोरोजनबाट त्यसलाई बचाउनको लागि।